आदरणीय दर्शक महानुभावहरू, यहाँहरूमा हार्दिक स्वागत अनि नमस्कार। धरानबाट प्रसारण हुने एकमात्र टेलिभिजन कृति टेलिभिजन अनि यसको कार्यक्रम हाम्रो सरकार लिएर उपस्थित भइसकेको छु। म कार्यक्रम प्रस्तुता मोहन श्रेष्ठ। हाम्रो सरकार कार्यक्रममा समसामयिक विषयवस्तुहरू जसले जनतालाई अथवा हामीलाई हाम्रो समाजलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा प्रभाव पार्छ तिनै विषयवस्तुलाई हाम्रो सरकार बनाउने गरेका छौँ। हाम्रो सरकारको विषयवस्तु बनाउने गरेका छौँ। अहिले भने हाम्रो सरकारको विषयवस्तु भनेको छ संसद विघटनलाई। संसद विघटन भयो। संसद विघटन पछाडि सर्वोच्च अदालतमा रिट दायर भएको छ। यो संसद विघटन संवैधानिक हो कि असंवैधानिक हो भनेर र यो सँगै यसले धेरै प्रश्नहरू उब्जाइएको छ कि अब कसरी मुलुक अगाडि बढ्छ। संहिता धरापमा छ पनि भन्छन्। संहितालाई कतिको खतरा छ। अन्य शक्तिहरू राजावादी लगायत आदिवासी जनजाति, राष्ट्रिय जनमुक्ति पार्टी, बोधिसे दल र प्रतिपक्ष दलहरू यस सन्दर्भमा के भन्दैछन्, यिनै विषयका बारेमा चर्चा परिचर्चा गर्नका लागि अहिले मसँग हुनुहुन्छ एक त्यस्तो व्यक्तित्व जो स्थानीय तहमा रहेर सक्रिय राजनीतिक अनि सामाजिक कामहरू गरिरहनु भएको छ र महिलाको मुद्दामा पैरवी गर्दै आउनुभएको छ। उहाँ हुनुहुन्छ महिला सञ्जाल धरानकी उपाध्यक्ष र नेपाली काङ्ग्रेस क्षेत्र 1 क्षेत्र नम्बर 1 की सदस्य अनि महिला सङ्घकी जिल्ला सदस्य समेत रहनुभएकी कोपिला गौतम भट्टराई। आउनुहोस् उहाँलाई स्वागत गरौँ। कोपिलाजी, यहाँलाई कृति टेलिभिजनमा हार्दिक स्वागत छ। नमस्कार। हस्, नमस्कार। संसद विघटन पछाडि हाम्रो देशमा एक प्रकारको राजनीतिले नयाँ मोड लिएको छ। अहिले माथिल्लो तहदेखि लिएर तल्लो तहसम्म पनि यसले प्रभाव पारिसकेको अवस्था छ र तपाईँ स्थानीय स्तरमा बसेर राजनीति गरिराख्नु भएको छ, सामाजिक काम गरिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि पनि यो विषय स्थानीय स्तरका लागि पनि महत्त्वपूर्ण भएको छ। यो संसद विघटन संवैधानिक हो कि असंवैधानिक हो भन्ने चर्चा चाहिँ यो केन्द्रीय तहमा मात्रै होइन, स्थानीय तहमा पनि चलिरहेको छ। स्थानीय तहमा के भन्छन् र तपाईँ के भन्नुहुन्छ? यो संसद विघटनले एक किसिमको सबै जनमानसमा विभिन्न सामाजिक सञ्जालदेखि मिडियादेखि हैन विभिन्न जनमानसमा यो एकदम चर्चाको विषय चुलिएको छ कि यो एकदमै नराम्रो हो, यो चाहिँ असंवैधानिक निर्णय चाहिँ यो प्रधानमन्त्रीज्यूले गर्नुभयो भन्ने कुराको चाहिँ विशाल रूपले एउटा चर्चा चलिरहेको छ। यसलाई चाहिँ म असंवैधानिक नै मान्छु। किनभने उहाँले जुन आफ्ना विभिन्न विकल्पहरू थिए हैन, यो सरकारलाई योभन्दा अगाडिका अवस्थाहरूलाई हेरेर पनि यो 72 को संविधानले चाहिँ 5 वर्षसम्म उसको कार्यकालसम्म चाहिँ राम्ररी काम गर्नुपर्छ, यो देश समृद्धि र विकासतिर लानुपर्छ भनेदेखि बीचमा विभिन्न किसिमका बाधा र अवरोध आउनु हुँदैन भनेर चाहिँ एउटा जनताले 2/3 को बहुमत दिएर चाहिँ उहाँलाई नेतृत्व गर्न पठाएको थियो। त्यो बेलामा उहाँले चाहिँ धैर्यतापूर्वक चाहिँ अगाडि बढाएर 5 वर्षको कार्यकाल सक्नु पर्थ्यो। उहाँले 5 वर्षको कार्यकाल सक्नु त भएन आफ्नै पार्टी बीच पनि एउटा द्वन्द्व चर्काएर चाहिँ यो विकराल स्थिति चाहिँ सिर्जना गरिरहनु भएको छ। यो एकदमै स्थानीय स्तरदेखि पनि सबैलाई चाहिँ एउटा दुःखद कुरा चाहिँ भएको चाहिँ मैले महसुस गरेको छु। हजुर, यो संवैधानिक हो कि असंवैधानिक हो भन्ने कुरामा यहाँले भन्नुभयो असंवैधानिक हो, किनभने विधानमा संविधानमा पनि कुराहरू उल्लेख भएका छैनन्। तर पनि जसले यो संसद विघटन गर्नुभयो देशको प्रधानमन्त्री केपी शर्मा ओली र उहाँका पक्षधर पनि थुप्रै हुनुहुन्छ। उहाँहरू यो संवैधानिकै छ यो कदम र उहाँले जतिखेर यो संसद विघटन गर्ने क्रममा पेश गर्नुभएको कागजमा पनि धारा 76 को 7 र 85 को 9 को आधारमा संसद विघटन गरिएको भनेको छ। र मैले यति मात्रै तपाईँलाई जिज्ञासा राखेका छन्, यो संवैधानिक हो किन भनेर भन्दाखेरि यो चाहिँ जनताको सर्वोपरि हितमा छ भनेर भनिरहेको अवस्थामा चाहिँ उनीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? यो जनताको हितमा छैन भन्न चाहन्छु। किनभने जनताको हितमा थियो भने त यो बिग्रिन्छ भनेर नै यसलाई चाहिँ अगाडि बढाउँदै लानको निम्ति 5 वर्ष कार्यकाल चाहिँ उहाँको सफल पार्नु पर्थ्यो, अनि मात्रै जनताको हितमा हुन्थ्यो। बीचमा विभिन्न किसिमका हत्या, हिंसा, बलात्कारदेखि भ्रष्टाचारका कुराहरू रहिरहे। उहाँले एउटा आफ्नो आन्तरिक पार्टीलाई पनि मिलाएर लान सक्नु भएन, किनकि उहाँ लान सक्नु भएन भन्ने कुरा हामी विपक्षीहरूले भन्नु पर्दैन। उहाँहरूकै समकक्षीहरूले चाहिँ एकहोरो एउटा आफ्नो मात्रै निर्णय गरेर चाहिँ उहाँ जानुभयो। उहाँ जनताको नेता हुन सक्नु भएको अवस्था छैन। उहाँ चाहिँ आफ्नो नेता, आफ्नो लागि कुर्सीको नेता मात्रै हुनुभयो भन्ने चाहिँ उहाँको व्यवहारले देखाइरहेको छ। किनकि उहाँले
त्यो ठाउँमा आज जुन संसद विघटन गर्ने जुन खबरदारी गर्ने एउटा संसदलाई नै उहाँले विघटन गरिदिनु भएको छ। आफू चाहिँ प्रधानमन्त्री रहिरहने अनि संसदलाई विघटन गर्ने खबरदारी गर्ने एउटा के अरे जुन संसदलाई नै विघटन गरिदिने र उहाँ एक्लौटो आफ्नो तरिकाले चाहिँ मैमत्ता हात्ती जस्तो एउटा बहकिरहनु भएको छ। जबकि उहाँसँग विकल्पहरू थिए होइन। आफ्नो पक्षमा चाहिँ उहाँले आफ्नो भित्र पनि 2/3 भित्र पनि उहाँले चाहिँ आफ्नो मनमिल्नेहरूलाई चाहिँ बहुमत बनाउन सक्नुहुन्थ्यो होइन। आफ्ना कुराहरूलाई प्राथमिकताका आधारले अगाडि बढाउन सक्नुहुन्थ्यो। आफूभित्रको एउटा गृहकलालाई मिलाउन सक्नु पर्थ्यो। भएन भने पनि अन्तिम अवस्था आउँछ। ल यहाँ सुनिरहेको छौँ, हामीले पनि हेर्छौँ मिडिया आउँदै हेरिरहँदा उहाँलाई अविश्वासको प्रस्ताव राख्नुभन्दा अगाडि उहाँले मैले उछिनेको हो भन्ने कुरामा उहाँ जानुभएको छ। जनताको हितको लागि भन्नुभएको छ। किन भोलि उहाँको विश्वासिलो पात्रलाई प्रधानमन्त्री बनाएर पनि त यो आफ्नो 5 वर्ष कार्यकाल गर्न सक्नुहुन्थ्यो नि त। जनताको नजरमा उहाँ गिर्नु भएको छ। किनभने आज गरिब दुखी र सर्वहाराको नेतृत्व गर्ने भनेर जानुभएको केपी सरकार, यो अहिले जुन छ कम्युनिस्ट सरकार, उहाँहरूले चाहिँ जुन उद्देश्य लिएर चाहिँ गाउँ गाउँमा गएर चाहिँ जुन एउटा 2/3 मत प्राप्त गर्नुभएको थियो त्यसको चाहिँ सम्बोधन गर्नु सक्नु भएन भन्ने जस्तो मलाई लाग्छ। किनभने केपी शर्मा ओली देशको प्रधानमन्त्री जसले संसद विघटन गरेको छ उहाँ पनि प्रत्यक्ष रूपले भनिराख्नु भएको छ, मलाई पार्टीभित्रबाट नै अवरोध आयो, मैले काम गर्न सकिनँ 3 वर्ष पनि, र अझै 2 वर्ष मैले यतिकै गरेँ भने अझै सक्दिनँ। यो चाहिँ जनताप्रति नै अन्याय हुन्छ। त्यस कारणले गर्दाखेरि नयाँ ताजा जनादेश खोज्दै जनताहरू के भन्छ भन्दै चुनावमा जानु नराम्रो हो त भनेर भनिराख्नु भएको छ। यो विषयलाई म यसरी भन्न चाहन्छु, सबैका आफ्ना आफ्ना तर्क हुन्छन्। हजुर, सबैका आफ्ना आफ्ना तर्क हुन्छन्। जसले आफूले कुनै काम गर्छ उसले मैले राम्रै गरेँ भन्ने तर्क राख्नु स्वाभाविकै हो। तर मेरो विचारमा कस्तो लाग्छ भने योभन्दा अगाडिका विगतका जुन उहाँले गरेका 3 वर्ष कार्यकालका पनि उहाँका गतिविधिहरू हेर्दै आइयो। भ्रष्टाचारीलाई संरक्षण गरेका कुराहरू होइन, अदालतसम्म पुगेका मुद्दाहरूलाई अपराधी नै हुँ, मैले अपराध गरेकै हुँ भनेर आफूले मुखले बोलेका के अरे एउटा पीडितहरूलाई पनि उसको समय अवधि नपुग्दै आफ्नो पहुँचका आधारले बाहिर निकालेका घटनाहरू, विभिन्न किसिमको अहिले यो कोभिड यो विश्वव्यापी रूपमा फैलिएको महामारीकै विषयलाई हेर्ने हो भने पनि यति सानो सानो कुराहरूमा पनि भ्रष्टाचारले के अरे एउटा शिखर चुलिएको छ। यस्ता अवस्थामा कुनै पनि एक्सन लिएको उहाँले देखिएको छैन। आज मान्छे मर्ने दोसाँधमा छ, आज जीवन र मृत्युको दोसाँधमा छ। जनताहरू कसरी बाँच्ने होइन, एउटा कोभिडले आक्रान्त बनाएको छ। भोलि यसका खोपका विषयहरूलाई कसरी ल्याउने, सुत्केरी त्यत्तिकै पीडित छन्, बालबालिका त्यत्तिकै छन्, ज्येष्ठहरू त्यही अवस्थामा छन् भने उहाँले चाहिँ एकदम आफ्नो एकतिरको एउटा लगाम लागेर चाहिँ उहाँ एकरो यो कुर्सी कसरी जान्छ, म ढल्छु भने भोलि म के हुन्छ होइन। उहाँले जनता हेरिराख्नु भएको छैन, आफ्नो समकक्षीहरूलाई हेरिराख्नु भएको छैन। उहाँ आफूसँगै जितेर जाने संसदहरूलाई पनि व्यवस्था गरिराख्नु भएको छ भने त्यति मात्र होइन, प्रतिपक्षीलाई त कुनै भ्यालु नै उहाँले गर्नुभएको छैन मलाई लाग्छ। जहाँसम्म आज प्रतिपक्षी यति मौन छ, यति के अरे एउटा विधि र शासनमा चल्ने नेपाली काङ्ग्रेस उहाँको कार्यकाल काम गर्न दिनुपर्छ भन्ने तरिकाले गएको छ। आज प्रतिपक्षी मैले हेरिरहेको छु, हामी हेरिरहेका छौँ। हामीले कुनै टेबल ठटाका छैनौँ, कुनै टायर बालेका छैनौँ। एउटा सौहार्दपूर्ण तरिकाले शान्तिपूर्ण विरोध गरेका छौँ, शान्ति एउटा संसदमा कुरा उठाएका छौँ। पटक पटक केपी ओलीलाई सांसदले प्रमुख प्रतिपक्षीको दलको भूमिकामा रहेका सांसदहरूले पनि कुरा उठाउनु भएको छ। उहाँ अस्वस्थ हुनुहुन्छ, तपाईँले आफ्नो पार्टीको लागि पनि व्यवस्था गरिराख्नु भएको छ। तपाईँ यो तरिकाले नबकिनुहोस्। यो मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक हो, यसलाई चाहिँ तपाईँले यसरी हिँड्न मिल्दैन भनेर त टेबलमा ठोकिराख्नु भएको छ संसदले। उहाँले व्यवस्था गरेर उहाँले मैले अघि पनि भनिसकेँ कुर्सीदेखि बाहेक उहाँले केही नै नहेरिकन जुन यो निर्णय गर्नुभएको छ यो एकदमै देश जनताको लागि चाहिँ एकदमै नराम्रो छ भन्न मलाई लाग्छ। यसरी केपी शर्मा ओली त सडक चढेर भन्छ कतिले चाहिँ सुझबुझका साथै उहाँले काम गर्नुभएको छ, विधान सम्मतै छ, देश जनताको हितमै छ भन्छ। जसरी भए पनि संसद विघटन भयो 3 वर्ष पुग्दा नपुग्दै यसले नेपाली जनताका लागि निकै ठुलो अन्यलताहरूको सृजना गरेको छ। चुनावमा गयो भने निकै ठुलो धनराशि पनि खर्च हुन्छ। यसरी 81 यो संसद विघटन हुनु पछाडि चाहिँ को बढी दोषी छ जस्तो लाग्छ? स्वयं प्रधानमन्त्री केपी शर्मा ओली कि यतापट्टि प्रचण्ड र माधव कुमार नेपाल कि प्रतिपक्षी दल पनि यसमा चाहिँ भागी छन्? मलाई लाग्छ सबैका आफ्ना आफ्ना तर्क हुन्छन्। मैले अघि पनि भने मैले जे बुझ्छु मेरो तरिकाले भन्छु, अर्कोले जे बुझ्छ त्यही तरिकाले हुन्छ, अथवा म जे बोल्छु मेरो कुरा ठिकै हो भन्ने तरिकाले बोल्छौँ। तर समग्रमा विश्लेषण गर्दा म आफ्नो तल्लो लेभलकै कार्यकर्ता भएर विचार गर्दा पनि मलाई लाग्छ केपी ओलीले
आफ्नो मैले अघि पनि भने आफ्नो समकक्षी आफ्नो सँगैका पार्टीहरूलाई पनि बेवास्ता गरिराख्नु भएको छ र प्रतिपक्षीलाई त उहाँले कुनै महत्त्वै दिनुभएको छैन भने उहाँले जुन गर्नुपर्ने निर्णयहरू चाहिँ आफ्नो खुसी गर्नुभएको कुराहरू त मिडियामा हामीले सुनिरहेका छौँ नि। उहाँकै संसदभित्र रहनुभएका एउटा कम्युनिस्टभित्रै रहनुभएका विभिन्न मैले यहाँ म के पनि अलिकति जोड्न चाहन्छु भने यहाँनिर जुन एउटा के अरे नेकपा चाहिँ मिलेर अगाडि बढ्यो, माओवादी र एमाले मिलेर चाहिँ बनाऊ, यिनीहरूको भावनात्मक सम्बन्ध भएन। यिनीहरूको देख्दाखेरि चाहिँ मिले भन्ने चाहिँ देखियो तर भावनात्मक सम्बन्ध भएन। उहाँहरूको सम्बन्ध भनेको कुर्सी लिप्तमै रह्यो। अब म कहिले पद पाउने, उनले कहिले छोड्छ। हिजो यो संवाद थियो, म चाहिँ आज प्रधानमन्त्री हुनुपर्छ भन्ने प्रचण्डको एक किसिमको आकाङ्क्षा, उहाँको त्यो आकाङ्क्षा हामी जनताका एउटा सर्वहाराको नेतृत्व गर्ने एउटा कम्युनिस्ट हुँ भन्ने खालको चाहिँ सोच उहाँहरूको रति पनि भएन। किन आज संविधानका निम्ति यत्रा जनताहरू मारिए? परिवर्तन हुन्छ भनेर हो नि त। यदि कुर्सीकै निम्ति यति लिप्त हुनु थियो भनेदेखि आज यो हजारौँका जनसङ्ख्यामा जनता किन मरे हैन? यो मलाई एउटा हामीलाई दुःख लाग्छ र मलाई लागेको आफूलाई लागेको कुरा चाहिँ उहाँले कसैलाई पनि बेमतलब गरेरै अगाडि बढेको कारण यो दुर्घटना भएको चाहिँ मैले महसुस गरेको छु। भनेपछि यसमा चाहिँ स्वयं केपी शर्मा ओली देशको प्रधानमन्त्री नै दोषी छ भन्ने कुरा आयो। थोरै चाहिँ विपक्षी यो विदेशीहरूको पनि चलखेल छ जस्तो मलाई लाग्छ। किनभने उहाँले पटक पटक गोप्य तरिकाले विदेशीहरूका भारतका रहरलाई भेट्ने कुराहरूदेखि लिएर चीनका कुराहरूदेखि लिएर अलिकति यो यत्तिकै उहाँले मात्रै चाहिँ यो आफ्नो बलले सायद यो गर्नु भएन। विदेशी शक्ति हैन यसमा चाहिँ छ। किनभने आन्तरिक रूपमा कसैको बल र साथ नपाइकन उहाँले यो निर्णय चाहिँ गर्नु भएन होला। अब हेर्दै जाँदा भोलि ऊ निक्लिन सक्छन्। यसमा नेपाली कांग्रेस प्रतिपक्ष दल, प्रमुख प्रतिपक्ष दल विभिन्न किसिमको देशमा अनियमितता हुन आँट्यो, देशमा अन्योलताहरू छायो, जनतालाई सुसूचित गर्नुपर्ने। अघि भन्नुभयो 5 वर्ष कार्यकाल चलाओस् भनेर हामी चाहिँ चुप लागेर बसेका छौँ भनेर भन्नुभएको नेपाली कांग्रेस। र नेपाली कांग्रेसको भूमिका पनि प्रष्ट राम्रो देखिएर नेपाली जनताप्रति न्याय गर्न सक्छ। एउटा कुरो, नेपाली कांग्रेस विधिको शासनमा चल्नुपर्छ। एउटा प्रजातान्त्रिक लोकतान्त्रिक पार्टी हो। मलाई एउटा लाग्छ कि लोकतन्त्रमा एउटा आफ्नो कुराहरू राख्न पाइन्छ। किन गरेन? जागरण अभियान गरौँ, हरेक गाउँमा टोलमा देशव्यापी रूपमा लहे खबरदारी गर्नुपर्छ। यसरी जाँदैछ सरकार भनेर उहाँले यो जुन एउटा हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले एउटा देशव्यापी रूपमा जागरण अभियान चलाउनु भयो। त्यो पछाडिका अर्को अस्ति मङ्सिर 13 गते मात्रै मङ्सिर 29 गते मात्रै भव्य रूपमा एउटा के चाहिँ सरकारले गरेको निर्णय गलत छ है भनेर चाहिँ व्यापक विरोध सभा निकालेको थियो। हिजो मात्रै पनि निर्णय गरिसकेको छ कि उहाँले सूचना निकालिसक्नु भएको छ। जुन प्रधानमन्त्रीज्यूले गर्नुभएको यो निर्णय यो असंवैधानिक छ र अलोकतान्त्रिक छ। त्यसकारण यसको निम्ति चाहिँ देशैव्यापी प्रमुख प्रतिपक्षी भएको नाताले चाहिँ अब हामीले अगाडि बढ्नुपर्छ, यसको निम्ति विरोध गर्नुपर्छ भनेर चाहिँ हिजो मात्रै विज्ञप्ति उहाँले निकालिसकेर देशव्यापी रूपमा विशाल चाहिँ विरोध र्याली प्रत्येक उसमा चाहिँ देशैभरि हुँदैछ भने विभिन्न सामाजिक सञ्जालबाट पनि विरोध गरेकै, खबरदारी गरेकै छ हैन। विभिन्न भातृ संगठनले विभिन्न कार्यक्रमहरू गरेर पनि विरोध सभाहरू शान्तिपूर्ण गरेछ। यहाँ टायर बाल्नु अनि कुर्सी भाँच्नु र के अरे कसैका टाउको फुटाउनु मात्रै चाहिँ विरोध होइन जस्तो मलाई लाग्छ। किनभने अब यो संसद विघटन असंवैधानिक हो भनिरहँदाखेरि केपी शर्मा ओलीले चालेको कदम चाहिँ देश जनताको लागि अहितमा छ भनेर भनिरहँदाखेरि नेपाली कांग्रेसले पनि यसभन्दा अगाडि जतिखेर गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो 2051 सालमा संसद विघटन गर्नुभयो, त्यतिखेर पनि नेपाली कांग्रेसभित्र 3600 भएर 72 भएर चाहिँ काम गरेको थियो। त्यसलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ तपाईँ? यस्तो एकदम सही कुरा, हजुरको कुरामा एकदम सहमत छु म। हिजो जे थियो आज पनि त्यही हुनु हो भने त के परिवर्तन भयो त हैन? हिजो रूप हुँदा गरेको प्रेम र आज कुरूप हुँदा छोडिदिएर के अरे सम्बन्ध बिग्रेको जस्तो भएन र? मलाई त्यस्तो लाग्छ। किनभने नेपाली कांग्रेसले गरेका कदमहरू पनि गलत थिए हिजोका दिनमा थिए। त्यही कारणले यो दुनिया हजारौंका मान्छेहरू मरेर चाहिँ संविधान परिवर्तन गर्नुपर्छ, यसलाई चाहिँ परिवर्तनको तरिकाले अगाडि बढ्नुपर्छ। हिजो 2 GB थियो आज 4 GB चल्यो नि त। हिजो जे गरे आज त्यही गर्नुपर्छ भन्ने छैन नि त।
हिजो जे थियो आज त्यही हुनुपर्छ भन्ने छैन, परिवर्तनशील हुनुपर्छ। हिजोका दिनमा यसले चाहिँ जुन हिजो गरेका निर्णयहरूले चाहिँ एउटा देशलाई चाहिँ राम्रो निकास दिन सकेन, देश समृद्धतिर जान सकेन, यसले सङ्कट निम्त्यायो भन्ने उद्देश्य राखेकै कारणले गर्दाखेरि यो संविधान, यो 2072 को संविधानमा चाहिँ काम गर्न दिनुपर्छ उसको कार्यकाल भनेर चाहिँ आएको हो नि त। त्यसकारण उहाँलाई जनताले दिएको 2/3 मतको सदुपयोग गर्नुपर्थ्यो नि त। यो त ठाडै एउटा जनतामाथिको त कुठाराघात भयो। स्पष्ट बहुमतै दिएको हो नि, उहाँले पनि आफ्नै पार्टीभित्रबाट यस्तै किसिमको अन्तर्विरोध भएको कारणले गर्दाखेरि संसद विघटन गर्नुभएको थियो। मैले अघि नै भनिसकेँ कांग्रेस पनि सही छैन भन्ने कुरा आयो। मैले अघि नै भनिसकेँ, हिजोका विगतका दिनहरूलाई देखेर आज सुध्रिने हो नि त। हिजो उसले जे गर्यो त्यही गर्नु भने कसरी परिवर्तन भयो त? मेरो यति नै हो उत्तर। हिजो जे गर्यो आज पनि त्यही गर्ने हो भने कसरी परिवर्तन भयो त? अब नेपाली कांग्रेस फरक गर्छु भनेर सुध्रिएको छ भन्ने कुरा चाहिँ कसरी प्रमाणित गर्न सकिन्छ? अब एउटा कुरा, यो साह्रै गजबको प्रश्न सोध्नुभयो। भोलि चाहिँ सुध्रेर जान्छ नि भन्ने के छ त भन्नुभयो। अब सुध्रिनुपर्छ नि त, संविधान विधिसम्म जानेले सुध्रिनु पर्यो नि त। विधि संविधानले लेखिसकेको छ यसरी जाने भनेर संविधान अन्तर्गत त जानु पर्यो नि त। हिजो त्यही थियो, के अरे अविश्वासको प्रस्ताव राख्न पाउने कुराहरू थिए, हिजो भयो। अब आज छैन त, अब आज त्यो अनुसार कुद्नु पर्यो नि त। नेतामुखी हुनु भएन नि त, नेतामुखी हुनु भएन, नेतृत्व के अरे नीतिमुखी चाहिँ बन्नु पर्यो भन्ने मेरो कुरा। हजुर, अब अलिकति अगाडि बढ्न चाहन्छु। अब सर्वोच्च अदालतले के निर्णय गर्छ, यो संसद विघटन गर्छ कि पुनर्स्थापना गर्छ भनेर नेपाली जनताले हेरिरहेका छन् र संसद पुनर्गठन गर्नुपर्छ, पुनर्स्थापना हुनुपर्छ, यो कदम चाहिँ अवैधानिक छ भनेर विभिन्न किसिमको अहिले आन्दोलनहरू नै भइरहेछ। सर्वोच्च अदालत अगाडि त नारा जुलुसै भइरहेको अवस्था छ। चार दलले, नागरिक समाजले विज्ञप्ति जारी गरिरहेका छन्, नेपाली कांग्रेसले पनि आफ्नै किसिमको कार्यक्रमहरू लिएर आइरहेको छ। अब के हुन्छ जस्तो लाग्छ? संसद विघटनै हुन्छ जस्तो लाग्छ कि पुनर्स्थापना हुन्छ जस्तो लाग्छ? अब एउटा जुन सर्वोच्च अदालतले केही निर्णय त गर्ला, केही त गर्ला, किनभने मुलुक एउटा भोलि जे पनि हुनसक्छ, अझै सङ्कटको अवस्थामा जान पनि सक्छ होइन। भोलि पुनर्स्थापनाका कुराहरू आएका छन् होइन, विघटनकै कुराहरू पनि आउँछन्। भोलिको दिन भनेको अब कसरी जान्छ त्यो समयले बताउँछ होइन, समयले बताउँछ। भोलि प्रमुख प्रतिपक्षी दलले खेल्नुपर्ने भूमिका के हुन्छ त्यो पनि एउटा, मलाई लाग्छ म आफू प्रमुख प्रतिपक्षी दलको एउटा कार्यकर्ता भएको नाताले म यो के भन्न चाहन्छु भने भोलिको अवस्था जे पनि हुनसक्छ कि हिजो विगतका दिनहरूलाई हेरेर आउने हो भने पनि आज मलाई लाग्छ हिजो इतिहासदेखि पनि हरेक नेतृत्वहरू नेपाली कांग्रेसको चाहिँ नेतृत्वले चाहिँ एउटा परिवर्तनको नेतृत्व गरेको छ भने अब पनि यो पनि एउटा ठुलो सङ्कट हो। म प्रमुख प्रतिपक्षी दलको एउटा कार्यकर्ता भएको नाताले भोलिको दिनमा यसलाई चाहिँ राम्ररी त एउटा देशको र जनताको हितको निम्ति चाहिँ आफ्नो पार्टीको व्यक्तिगत स्वार्थ भन्दा पनि त्योभन्दा माथि रहेर चाहिँ देश र जनताको निम्ति अब फेरि उभिने दिन आएको छ नेपाली कांग्रेसले। र प्रमुख प्रतिपक्षी दलले खेल्ने भूमिका कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरामा बृहत रूपमा चाहिँ आन्तरिक पार्टीभित्र पनि दुईटा कुरा आउनु हुँदैन नेपाली कांग्रेसमा पनि। अब किनभने भोलि त्यहाँ पनि कुर्सी उसले यसो भनौँ मैले यसो भनौँ भनेर आउँछन् विभिन्न एक दुईवटा धारकका कुराहरू, कसैले सडकमा जानुपर्छ भन्ने कुराहरू ल्याइरहेका छन्, कसैले होइन चुनावमा जानुपर्छ भन्ने कुराहरू ल्याइरहेका छन् होइन। त्यो आफ्ना आफ्ना तर्कहरू छन् पार्टीभित्र, हाम्रोमा पनि छैनन् भन्न सकिँदैन। तर भोलि बृहत रूपमा चाहिँ एउटा जनतामाझ देखिने एउटा यो अवसर सँगसँगै चुनौती सँगसँगै प्रतिपक्षीको अवसर पनि हो जस्तो मलाई लाग्छ। वास्तवमा यो अवस्थामा नेपाली कांग्रेसको भूमिका यो रह्यो भनेर चाहिँ जनतामा चिनाउने एउटा महत्त्वपूर्ण अवसर पनि हो र यसलाई बृहत तरिकाले आफ्नो आन्तरिक मिटिङ बसेर गतिलो निर्णय निकालेर र एउटा राम्रो जनतामा चाहिँ जनताको मन जित्न र देश र जनताको हितमा निर्णय गरेर चाहिँ अगाडि बढ्नुपर्छ। यो अहिलेको विषम परिस्थिति संसद विघटन भएको अवस्थामा नेपाली कांग्रेस प्रमुख प्रतिपक्षी दल रहेको हुँदाखेरि यो दलका लागि अवसर पनि हो, यो एउटा चाहिँ काम गरेर देखाउने ठाउँ पनि हो र चुनौतीको रूपमा पनि यहाँले लिनु भएको छ। यहाँले आफै भन्नुभयो नेपाली कांग्रेसको कार्यकर्ता, नेपाली कांग्रेस प्रदेश नम्बर 1 को क्षेत्रीय सदस्य, त्यस पछाडि महिला सङ्घको जिल्ला सदस्य भएर काम गरिराख्नु भएको नाताले नेपाली कांग्रेसले त्यतिखेर भूमिका निर्वाह गर्नुपर्ने भूमिका यही हो कि के गर्नु पर्थ्यो? के भन्नुहुन्छ? आफ्नो पार्टीको कार्यशैलीसँग कतिको सन्तुष्ट हुनुहुन्छ? कार्यशैलीसँग अब सन्तुष्टै छु जस्तो मलाई लाग्छ, किनभने बेला बेलामा समय भोलि मात्रै मैले अघि पनि भनिसकेँ, भोलि मात्रै विरोध सभाको कुरा
उठेकै छ। तर जुन हाम्रो केन्द्रदेखिकै हैन र पार्टी सभापति शेरबहादुर देउवाले पनि भनिसक्नु भएको छ, पहिले चाहिँ हामीले सर्वोच्च अदालतले के निर्णय गर्छ त्यो पछाडि कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ त्यो पछाडि सूक्ष्म अध्ययन गरेर के गर्दा देशलाई राम्रो निकास दिन सकिन्छ, संविधानको संरक्षण गर्न सकिन्छ, लोकतन्त्र बचाउन सकिन्छ, प्रजातन्त्र बचाउन सकिन्छ हैन, त्यो तरिकाले अगाडि बढ्नुपर्छ भन्ने सोच चाहिँ अबको यो जुन सर्वोच्चको निर्णय पछाडि चाहिँ नेपाली कांग्रेसले गरेर जानुपर्छ जस्तो लाग्छ मलाई। आदरणीय दर्शक महानुभावहरू, कृति टेलिभिजनको हाम्रो सरकार कार्यक्रममा अहिले हामी छौँ। यतिखेर मसँग हुनुहुन्छ समसामयिक विषय वस्तु यो संसद विघटनको बारेमा चर्चा परिचर्चा गर्नका लागि धरान उपमहानगरपालिकामा रहेर महिला सञ्जालमा काम गरिराख्नु भएकी, महिला अधिकारका लागि एडभोकेसी गर्दै आउनुभएकी महिला सञ्जाल धरानकी उहाँ उपाध्यक्ष हुनुहुन्छ भने नेपाली कांग्रेसको 1 नम्बर प्रदेश क्षेत्र 1 क को उहाँ क्षेत्रीय सदस्य पनि रहनु भएको छ। आउनुहोस् कुराकानीलाई निरन्तरता दिउँ। अहिले हामी चर्चा गरिरहेका थियौँ सर्वोच्च अदालतको। सर्वोच्च अदालतले दुईटै मात्रै निर्णय गर्न सक्छ। केही समय ढिलो गर्ला, 7 दिन भन्ला, 15 दिन भन्ला, यसलाई लम्ब्याउँदै जानु बेग्लै कुरा हो। कि त संसद पुनर्स्थापना गर्छ कि त संसद विघटन गर्छ। तपाईको विचारमा संसद पुनर्स्थापना भयो भने के हुन्छ अब देशमा? अब संसद विघटन भयो भने कसरी मुलुक अगाडि बढ्छ? यो जटिल प्रश्न छ हजुर, मलाई लाग्छ हैन। भोलि के हुन्छ भन्ने कुरो त समयले बताउँछ। सही कुरा, समयले बताउँछ। अब मलाई लाग्छ यसको उत्तर यति नै दिउँ जस्तो मलाई लाग्छ। भोलि समयले बताउँछ। आज प्रमुख प्रतिपक्षीले गर्ने भूमिका खेल्दैछ हैन। भोलि यो असंवैधानिक हो भन्ने कुराहरूको चाहिँ भोलि विरोध र्याली देशव्यापी रूपमा गरिरहेको छ। तर भोलि के गर्ने भन्ने कुरा त मैले अघि पनि भनिसकेँ। सर्वोच्चको निर्णय अनुसार हैन कसरी भोलि विघटन भयो भने कसरी जाने र अब पुनः यही चाहिँ भयो भने कसरी जाने भन्ने विषयमा त बृहत छलफल गरेर नै भोलि अगाडि बढ्नुपर्छ। यो समयले बताउँछ र कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराको चाहिँ सूक्ष्म अध्ययन गरेर नै यो देश र जनताको हितको निम्ति अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। संसद विघटन गर्दा प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी वैशाखको 17 गते र 27 गते 2 चरणमा निर्वाचन गर्ने भनेर घोषणा समेत गर्नु भएको छ। यही मितिमा निर्वाचन सम्भव छ त? यो चाह्यो भने मान्छेले गर्न नसक्ने चाहिँ केही पनि छैन जस्तो मलाई लाग्छ। तर नहुन पनि सक्छ। यस्तै हो, सबै देश भनेको आफ्नो तरिकाले चलेको छैन हैन। बाहिरका शक्तिहरूले जसो जसो इशारा गर्यो त्यसरी त्यसरी चल्छ। एउटा चर्चा चलेकै छ यो विषयले। त्यसकारण भोलि जे पनि हुन सक्छ। भोलि छ नि त के अरे निर्वाचन आयोग छ। यदि उसले आफ्नो काम कर्तव्य र अधिकार भित्र रहेर चाहिँ राम्ररी आफ्नो भूमिका निर्वाह गर्न सक्यो भने हुन पनि सक्छ। हुनुपर्छ। उनीहरूको काम के हो त? यही हो नि त। भने भोलि हुँदैन, नहुन पनि सक्छ हैन। यी विभिन्न अरू शक्तिहरूको प्रयोग भएर भोलि अर्को तरिकाले चाहिँ मोडिन गयो भनेदेखि जे पनि हुन सक्छ जस्तो मलाई लाग्छ। अब तपाईँ एउटा महिला भएको नाताले गर्दाखेरि राजनीतिमा पनि महिलाको पहुँच हुनुपर्छ भनेर एडभोकेसी गर्दै आउनु भएको छ र तपाईँहरू स्वतन्त्र भएर के भन्नुहुन्छ भने जुनसुकै दलमा होस् महिला चाहिँ हुनु पर्यो शीर्षस्थ पदमा भनेर। अहिले नेपालको अवस्था चाहिँ नेपालको सर्वोच्च पद मान्नुपर्छ। राष्ट्रपति सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी महिला हुनुहुन्छ र उहाँले जब केपी शर्मा ओलीबाट प्रस्ताव आयो संविधान विघटनको संसद विघटनको जब प्रस्ताव आयो उहाँले चाहिँ के गर्नु भने सट्टै हस्ताक्षर गरिदिनु भयो र उहाँले गरेका काम कारबाहीप्रति चाहिँ तपाईँको कस्तो प्रतिक्रिया छ? यसलाई जसरी हेरौँ विद्या भण्डारीतिरै बसेर हेर्ने हो भने उहाँले अब टेबलमा आयो संसद त विघटन गरेर लगिसक्नुभयो भने उहाँले जुन कदम चाल्नु भएको छ त्यो एक किसिमले तर्क त गरेका छन्। प्रतिपक्षीले कस्तो त तर्क गरेको छ भनेदेखि सरासर विद्या भण्डारीले गलत गरेको भन्ने खालको तर्क पनि छ हैन। वास्तवमा महिलाले नेतृत्व नै लिए पनि के अरे पुरुषमा आस्मिन भएरै निर्णय गरेका घटनाहरू चाहिँ छन्। यो छैनन् भन्दैनौँ। किनभने यदि मैले भनेको गर्छेस् भने यो पद दिन्छु भनेर चाहिँ पदमा पुर्याएको हुन्छ हैन। विभिन्न देखिन्छ राजनीतिक हिसाबमा चाहिँ महिला अलिकति अगाडि बढ्यो भने कुनै पुरुषसँग जोडी बाँधिदिने हैन। एउटा यो समाजमा छ। हेर्नुहोस्, महिलालाई राजनीति गर्न सजिलो छैन। सायद उहाँले त्यो निर्णय नगर्नु भए भोलि उहाँका पछाडि पनि विभिन्न चुनौतीहरू होलान्। डर, त्रास, धम्की अथवा हिजोका प्रलोभन हैन, प्रलोभन यसमा परेर पनि उहाँले यो निर्णय गरेको हुन सक्छ। तर महिलाहरूलाई अहिले पनि राजनीतिमा जुन जुन पद पुगे पनि हैन
के अरे काम गर्न सजिलो छैन। यो विषयलाई संविधान त हेर्ने हो भने उहाँले पनि त्योभन्दा अरू केही गर्नुपर्ने विकल्प नभएको जस्तो चाहिँ एक पक्षले चाहिँ यसको चाहिँ टीका टिप्पणी गरिरहेको छ। हस्ताक्षर नगरेर छलफलमा ल्याउनु पर्ने थियो भन्ने कुरा आयो। होइन, एका पक्षले चाहिँ विद्या भण्डारीले ठिकै गर्नुभयो भन्ने खालको पनि तर्क छ, अर्को पक्षले चाहिँ यसलाई चाहिँ अलिकति छलफलमा ल्याएर गर्नुपर्थ्यो भन्ने पनि छ। मलाई पनि लाग्छ कुनै पनि प्रधानमन्त्रीले चाहिँ एउटा सिफारिस गरिहाल्नुभयो भने पनि उहाँले तुरुन्तै चाहिँ यो गर्नु हुँदैन थियो कि जस्तो मलाई पनि लाग्छ। आफ्नो पनि अडान लिनुपर्थ्यो, आफ्नो पदको पनि चाहिँ अडान लिनुपर्छ जस्तो लाग्छ होइन। त्यो भित्र चाहिँ अब धेरै कुराहरू छन्। यसलाई कसरी हेर्नुमा चाहिँ मैले अघि नै भने पद लिँदा पनि धेरै आश्वासनका भरले लिएका पदहरू छन् होइन। भोलि जे भनौँ त्यही गर्छु भन्ने तरिकाले लिएका कुराहरू पनि हुन सक्छन्। अब उहाँको आफ्नो के छ त्यो आफ्नो ठाउँमा छ, तर उहाँले जे गर्नुपर्थ्यो त्यो चाहिँ अलिकति तुरुन्तै लगिसक्दा निर्णय गर्नु चाहिँ हुँदैन थियो भन्ने नै लाग्छ मलाई। यो जुन संसद विघटन गरियो यो जनताले दिएको म्यान्डेटको विपरीत थियो। यसले देश र जनतालाई फाइदा पुर्याउँदैन, हानिले गर्छ भन्ने कुराहरू अहिले आइरहेछ। यसले फाइदा चाहिँ कसलाई पुर्याउँछ त? यसलाई त मलाई लाग्छ जसले कुर्सीका निम्ति निर्लिप्त मलाई पद भए हुन्थ्यो भन्छ त्यसलाई फाइदा पुर्याउँछ। किनभने हिजो विघटनका कुरा चर्कित चलिरहँदा यहाँ कोही मन्त्री हुने कोही केन्द्रीय सदस्य हुनेको लर्को पनि चलिरहेको छ। हेर्नुहोस् कसैलाई पुर्याएको होला फाइदा। हरेक कामको फाइदा र बेफाइदा हुन्छ, सकारात्मक पक्ष र नकारात्मक। फाइदा चाहिँ के भन्छन् भने प्रतिपक्षी दल नेपाली काङ्ग्रेस 5 वर्ष कुर्नु पर्थ्यो, 3 वर्षमै चुनाव आयो। अब यसरी आन्तरिक कलह भइसके पछाडि आगामी स्पष्ट बहुमतको सरकार त हाम्रो हो भनेर बाहिर चाहिँ यसको विरोध गरे तापनि उहाँहरू त भित्रभित्र चाहिँ अत्यन्तै खुसी छन्। त्यो कदापि होइन, किनभनेदेखि पहिलो देश र जनता हो अनि मात्रै पार्टी हो जस्तो लाग्छ। संविधान नै धरापमा पार्ने अवस्था आइसकेको छ भने चाहिँ म पहिलो के अरे भोलि चुनावमा गयो भने चाहिँ पहिलो आउँछु भन्नु गलत हो। किनभने हिजो पनि त हिजोका इतिहासलाई फर्केर हेर्ने हो भने त छ नि। हिजो किनभने शेरबहादुर देउवाले म हार्छु भन्ने जान्दा चुनाव गराउनु भयो नि त। किन गराउनु भयो त? संविधानलाई टिकाउनु हो नि त। मैले हारे पनि जनताले हार्नु हुँदैन, संविधानले हार्नु हुँदैन भनेर चुनाव गराउनु भएको थियो। उहाँलाई थाहा थियो दुई शक्तिशाली पार्टीहरू मिलिरहेका थिए भने त्यस्तो सङ्कटको अवस्थामा पनि के अरे हाम्रो पार्टी सभापति शेरबहादुर देउवाले चुनाव गराउनु भएको थियो। यो तपाईँ हामीमा विदितै छ, सारा जनता सबैलाई विदित छ भने यो विषयमा पनि आफ्नो व्यक्तिगत मैले अघि पनि भनिसकेँ व्यक्तिगत स्वार्थभन्दा पनि माथि रहेर चाहिँ यो निर्णय गर्नुपर्छ। यो विषयमा चाहिँ आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि माथि गएर नै यसको निम्ति चाहिँ अगाडि बढ्नुपर्छ। फाइदा छैन, यो फाइदा कसैलाई पनि छैन। देश राष्ट्र सङ्कटमा परिरहेको छ, आर्थिक सङ्कट छ, जनताहरू तहस नहस छन्। आफ्नै पार्टीका के अरे कम्युनिस्टभित्रकै मान्छेहरू पनि तहस नहस छन्, उतिर जाने कि उतिर जाने, हामी त बेकार भयौँ भने छ। जनताहरू निराशा छाइरहेको अवस्था छ। भोलि चुनाव गर्नुपर्ने अवस्थामा यहाँ के अरे अरबौँको क्षति हुने सम्भावना छ भने आर्थिक सङ्कट। एउटा कुरो संसद विघटनले भोलि संसद विकास कोषका बजेटहरू चाहिँ एउटा गाउँमा विकास नहुने अवस्था छ। विकास नभए भोलि कोषमा नहुने अनि कसरी अगाडि चल्छ त देश? यो देश यो यस्तो एउटा सङ्कटकालीन अवस्थामा आउँदा व्यक्तिगत स्वार्थमा लागेर नेपाली काङ्ग्रेसले चुनाव गर्यो भने म फाइदा हुन्छु पक्कै भन्दैन र मेरो यति विश्वास छ र भन्नु हुँदैन पनि जस्तो मलाई लाग्छ। यो जुन ढङ्गबाट संसद विघटन गरियो, नेकपा दुईटा पार्टी बिचमा फाटो आयो। हुन त हिजो नेकपा एमाले र नेकपा माओवादी मिलेका थिए, अहिले दुई टुक्रा भएको छ। तर त्यो दुई टुक्रा पनि एकापट्टि चाहिँ केपी ओली हुनुहुन्छ, अर्कोतिर चाहिँ प्रचण्ड नेपाल, दुईवटा पार्टीका शीर्षस्थ नेताहरू मिलेका छन्। यो अवस्थालाई चाहिँ कसरी हेर्नुहुन्छ? तल्लो स्तरमा कार्यकर्तामा चाहिँ कस्तो प्रभाव परेको छ यसको? यसले मैले हेरे अनुसार एकदमै ठुलो प्रभाव परेको छ। तल्लो स्तरको कार्यकर्तालाई मैले अघि पनि भने उतिर लाग्ने कि उतिर लाग्ने होइन। अब ल केपी र के अरे प्रचण्ड र यता माधव कुमार नेपाल नै डह्रो हो कि त्यता पो समर्थन गर्नुपर्छ कि भन्ने छ भने कसैलाई चाहिँ यो राजनीति दिक्कै लाग्दो रहेछ। यी जति नै एउटा जनता र जनताको निम्ति लड्छु भने पनि आखिरमा यिनीहरूको उद्देश्य भनेको हामीलाई लडाएर चाहिँ हामीलाई दुनियाँ बलिको बोको बनाउने होइन। र उनीहरू चाहिँ यो आफ्नो कुर्सीमा लिप्त रहने यिनीहरूको नेताको के अरे जुन एउटा प्रवृत्ति देखेर चाहिँ हार्दिक भइसकेको अवस्था छ भने यो लाग्छ नि बाँदरको हातमा नरिवल भन्छ नि, न फुटाएर खान सक्छ न सब्दै राख्छ।
हैन यही खालको अवस्था चाहिँ भएको छ भनेर एकदमै धेरै के अरे त्यो जुन हुन्छ नि हेर्छु म सामाजिक सञ्जालमा हेर्छु अनि अलिकति नेतृत्व गर्ने के अरे कार्यकर्ताहरूका कुराहरू सुन्छु वाक्क भइसक्नु भएको अवस्था छ प्रमुख प्रतिपक्षीकै कुराहरूलाई पो राइट गरिराख्नु भएको हुन्छ कति कति कुराहरूमा त अहिलेको यो अवस्थामा एकदम दिक्क यो राजनीति त फोहोरी खेल भन्छन् साँच्चै नै फोहोरी रहेछ नेताले जुन उद्देश्य राखेर जुन एउटा के अरे सिद्धान्त लिएर हिँड्नु पर्थ्यो सिद्धान्त र विधिको शासन गरेनन् हैन आफ्नो व्यक्तिगत स्वार्थ र आफ्नो नातागोताको स्वार्थमा मात्र हिँडे भन्ने खालको चाहिँ यो विषयले चाहिँ एउटा ज्वलन्त उदाहरण दिएको छ उनीहरूले आफै पनि यो सरकार कम्युनिस्टमा हुनेहरू त झन् हार्दिकै भइसक्नु छ यत्रो वर्ष सङ्घर्ष गरियो हैन अहिले कति ठाउँमा पार्टी प्रवेश गर्नुभयो भन्ने लहर पनि चलिरहेको छ कति मैले सामाजिक मिडियामा पनि हेर्छु यो जुन सोचेर हामी अगाडि बढेका थियौँ त्यो होइन रहेछ र हाम्रो उद्देश्य चाहिँ पूर्ति यहाँ नहुने रहेछ गरिबलाई गरिबै राखेर चाहिँ उहाँहरू धनी बन्ने पो एउटा यो खेल रहेछ हामी उसै जुधेछौँ भन्ने खालको एउटा नैरस्यता चाहिँ छाएको छ भन्ने चाहिँ मैले महसुस गरेको छु पार्टीप्रति नेताप्रति जनताको विश्वास हट्दै गएको छ साना नेताहरू अन्यलमा छन् यो पक्षमा लाग्ने कि त्यो पक्षमा लाग्ने अथवा पार्टी नै छोडेर अर्को पार्टीमा लाग्ने भन्ने खाली कुराहरू पनि आएको छ र समग्रमा भन्नुपर्दाखेरि यहाँले भन्नुभयो जस्तै दलहरूप्रति विश्वासै छैन नेताहरूप्रति पनि विश्वास छैन सबै नेताहरू निकम्बा र भ्रष्टाचारी छन् भन्ने कुराहरू देखिएको छ अनि यता कता अहिले आइरहेको छ पहिला त्यही राजतन्त्र बरु ठिक थियो त्यतिखेर एउटै मात्रै राजा थियो अहिले त सैकडौँ राजा भए त्यस कारण राजा औ देश बचाउ भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ यो त हुन सक्दैन जस्तो लाग्छ यत्रा सयौँको बलिदान यत्रो रगतको खुनको खोलो बगो परिवर्तनका लागि एउटा सङ्घीय लोकतान्त्रिक तन्त्रात्मक मुलुक भइसकेको छ अब त्यो मान्छेलाई लाग्नु स्वाभाविकै हो हिजो एउटाले खान्थ्यो आज यो 100 एउटालाई कति किन खुवाउने हैन अब ठाउँ ठाउँमा यी सबै छोटे राजा बने यिनीहरूलाई किन गर्ने भन्ने खालको त्यो हुन्छ हेर्नुस् अब अहिलेको यो कार्यकाल हेर्दा चाहिँ अब जुन केपी ओलीले चाल्नुभएका कदमहरू छन् जितेर गए पछाडिका उहाँले एकदम प्रचण्ड बहुमत पाउनुभयो प्रतिपक्ष मौन एउटा सभ्य तरिकाले साइडमा बसेको प्रतिपक्ष देख्नुभयो हुनुहुन्थ्यो उहाँलाई कसले रोक्यो मैले योभन्दा अगाडि पनि एउटा लेख लेखेको थिएँ प्रधानमन्त्रीज्यू तपाईँलाई विकास गर्न कसले रोक्यो प्रचण्ड बहुमत तपाईँको छ अहिलेसम्म नपाएको अधिकार तपाईँले पाउनु भएको छ तपाईँलाई कसले रोक्यो यदि उहाँले आफ्नै पार्टी मिलाउन नसक्नु आफ्नो विश्वासिलोलाई प्रधानमन्त्री बनाउन नसक्नु भोलि मैले छोड्नै पर्थ्यो भने आफ्नो विश्वासिलोलाई बनाएर नि उहाँले यो जनताको निम्ति अति नै गिर्नुभयो किनभने 5 वर्ष एउटा बहुमत प्रचण्ड बहुमत दिएर 2/3 बहुमत दिएको केपी ओलीले यो 5 वर्ष त जस्तो घुँडो मुन्टो टेकेर भए पनि उहाँले कार्यकाल सफल पार्नु पर्थ्यो सक्नु भएन नि त जहाँ पनि त हो नि त उहाँले जे गर्नुपर्थ्यो त्यो गर्नु भएन त्यसैले अब म त उहाँलाई भन्छु उहाँको जुन क्रियाकलाप हेरेर एउटा श्रीपेच नलागेको राजा जस्तो अनि राजाका कुरा त जोड्नु स्वाभाविकै हो नि त उहाँले जुन खालको निर्णय गरेर अगाडि बढिरहनु भएको छ श्रीपेच नभएको राजा जस्तै गर्नुभयो नि त एक खालको आफ्नो शासन मैले जे भन्छु त्यो हुनुपर्छ अहिले पनि हेरिराख्नुहोस् उहाँले संसद विघटन गर्नुभयो एउटा खबरदारी गर्ने संसद चाहिँ विघटन गर्नुभयो तर उहाँले मैले प्रधानमन्त्रीबाट पनि राजीनामा दिएँ भन्नुभयो त भन्नु भएन नि त यता पनि हान्दै हुनुहुन्छ उता पनि हान्दै हुनुहुन्छ हैन कसैलाई केन्द्रीय सदस्य लादै हुनुहुन्छ कसैलाई मन्त्रीमण्डल गठन गर्दै हुनुहुन्छ काहीँ चाहिँ अब यो प्रदेश पनि भङ्ग गर्नुपर्छ भन्ने खालको कुरामा जानुहुन्छ उहाँको के छ त स्वार्थ अबको जनता लाटो छैन जुन राजतन्त्रका कुरा यो चाहिँ अब मलाई लाग्छ म त्यत्रो विशेषज्ञ पनि होइन म त्यत्रो राजनीतिक विश्लेषक पनि होइन हैन सामान्य एउटा कार्यकर्ता सामान्य एउटा जनताको हिसाबले पनि मैले बोल्नु पर्दाखेरि यो हुन नसक्ला सल बनाउनु त स्वाभाविकै हो नि आफै जुझ्न थालिसकेपछि अरु सल बनाउनु त स्वाभाविकै हो यी सबै कुराहरुको समग्रमा के निस्केको छ भन्दाखेरि दलहरुले जसले शासन व्यवस्था सञ्चालन गर्छ चाहे त्यो जुनसुकै दल हुन् ती दलहरु सबै निकम्बा छन् नेताहरु जति जुनसुकै पार्टीका हुन् भ्रष्ट छन् काम लाग्ने एउटै छैन आफ्नो व्यक्तिगत स्वार्थ मात्र हेर्छन् देश र जनताको लागि काम गरेका होइनन् आफ्नो व्यक्तिगत स्वार्थका लागि काम गरेका हुन् भनेर एक प्रकारको मानसिकता नेपाली जनतामा बनेको छ अनि राजा पनि अब पुराना भइसक्यो उहाँको शासनकाल पनि हेरेको हो भनेर भनिरहेका छन् अब यो अवस्थामा चाहिँ कसरी अब मुलुक अगाडि बढ्छ होला यो मलाई जुन हजुरले भनेको कुरालाई मैले उत्तर दिइसके जस्तो पनि मलाई लाग्छ हैन राजासँग तुलना गर्नु स्वाभाविकै हो हैन एकलौटी केपी ओली आफू राजा हुने संघीयका कुरा हैन प्रदेश अब स्थानीय निकायदेखिको यो तहका हिसाब अनि छोटे राजाहरू सयौं हुँदाखेरिका कुराहरूले त्यो तर्काउनु स्वाभाविकै हो तर त्यो चाहिँ भइहाल्छ जस्तो मलाई लाग्दैन किनभने स्थानीय स्तरमा नि यतिखेर नेकपा फुटेर दुई टुक्रा भइरहेको अवस्था
मन्त्रीमण्डल पनि विघटन गरेको, मन्त्रीमण्डल होइन संसद पनि विघटन गरेको अवस्था अब अहिले सुन्नु भएको छ। प्रदेश नम्बर 1 मा पनि कति मन्त्री हटाएको छ, कति मन्त्रीले राजीनामा दिएको छ। यतिखेर चाहिँ नेकपाको अवस्था अलिकति गिर्दो अनि नेपाली काङ्ग्रेसको अवस्था चाहिँ अलिक सशक्त हुँदै आएको जस्तो देखिएको छ परिवेशले। अब गाउँठाउँमा तपाईँले काम गरिराख्दाखेरि के भन्छन् त? गाउँठाउँमा काम गरिराख्दाखेरि धेरैले चाहिँ अब के भन्छन् भने गरिबको पार्टी, गरिब हो भनेर कम्युनिस्ट भनेर लाग्यो, तर होइन रहेछ। यसले जे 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 सोचेर चाहिँ हिजो हामी माझ आयो होइन, जुन हामी लाग्यौँ, आज धिक्कार लाग्छ, दिक्क लाग्छ। हामीले यो जुन एउटा मैले अघि नै पनि भनिसकेँ, एउटा बहुमत दिएर पठायौँ होइन, एउटा यो यति कि यिनीहरूले चाहिँ गरिब र सर्वहाराको नेतृत्व गर्छ भन्ने सोचेर हामीले यत्रो खुनको बलिदान दियौँ, पढाइ छोड्यौँ होइन, एउटा के अरे आफ्नो व्यक्तिगत घरबार छोड्यौँ, यसैको निम्ति परिवर्तनको निम्ति भनेर लडेर हिँड्यौँ। कोही अपाङ्ग भयौँ, कोही अशक्त भयौँ, कसैले छोराछोरी गुमायौँ होइन, कसैले चाहिँ एउटा के अरे परिवारसँग एकल भएर बस्नुपर्ने अवस्थाहरू आए। यस्ता यस्ता चुनौतीसँग लड्यौँ। आखिर त केही रहेनछ नि त, उहाँहरूकै आफ्नो व्यक्तिगत स्वार्थ रहेछ। अब यो बेकारै हिँडिएछ भन्ने खालको नैराश्य तथा प्रशस्त मात्रामा एउटा ग्रामीण स्तरमा पनि सबैलाई चाहिँ भइसकेको छ। राजनीति भन्ने कुरा चाहिँ अब कुरै कसैले टपिक्स निकाल्दा नि कहीँ त यसो गाउँमा गएर बस्दाखेरि यो कुरा नगर्नुहोस् है भन्ने खालको अवस्थासम्म पनि पुगिसक्नु भएको छ। हजुर, निकै रमाइलो कुराकानी भइरहेको छ, निकै महत्त्वपूर्ण विचारहरू यहाँले राखिराख्नु भएको छ। र अब हामी करिब करिब कार्यक्रमको अन्त्यतिर पनि आइपुगेका छौँ। एउटा महिला हुनुहुन्छ, सामूहिक क्षेत्रमा काम गरिराख्नु भएको छ, महिलाको हकितका लागि महिला सञ्जालमा उपाध्यक्ष भएर काम गरिराख्नु भएको छ र पार्टीसँग पनि आबद्ध हुनुहुन्छ। र यसरी समाजबाट नै तिरस्कृत भइरहेको राजनीति भन्ने बित्तिकै यो घिनौलो खेल, राजनीति गर्ने मान्छे मात्र भन्ने बित्तिकै यो भ्रष्टाचार गर्न खोजिरहेछ, कहाँबाट फाइदा लिन खोजिरहेछ भनेर बुझिरहेको अवस्थामा महिलालाई राजनीति गर्न कतिको समस्या छ? महिला भएर राजनीति गरिरहँदाखेरि भोग्नु परेका पीडाहरू के छ? धेरै छन्। महिला एउटा कुरो मलाई कस्तो लाग्छ भने अब धेरै कुरा त नभनौँ है, महिलालाई राजनीति गर्न अत्यन्तै अप्ठ्यारो छ। किनकि महिला त्यसै पनि समाजमा निस्किन गाह्रो छ। घर व्यवहार छोराछोरी हरेक चुनौतीलाई सामना गरेर बाहिर निस्किनु पर्छ। क्षमता छैन भन्ने चाहिँ छैन। किन हिजो नालापानीका लडाइँमा पनि त काखीमा नानी च्यापेर देशको शान्ति के अरे सीमा रक्षाका लागि महिला लडेकै थिएन, इतिहासलाई हेर्ने हो भने होइन। हिजोका विगतका दिनहरूमा जति पनि परिवर्तन भए, जति पनि यो मुलुकमा परिवर्तन भयो, हिजोका अग्रज आमाहरू हुनुहुन्छ होइन, हिजोका त्यो आमाहरूले लडाइँ गरेकै कारण एउटा के अरे युद्धमा जाँदा पनि एउटा बन्दुक लुकाइदिनेदेखिका लिएर विभिन्न किसिमको पारिवारिक सपोर्टकै कारण यो देशमा परिवर्तन भएको थियो। महिलाको भूमिका गहन छ। तर मलाई कस्तो लाग्छ भन्नुहुन्छ भने तर अहिले पनि यो पितृसत्तात्मक सोच चाहिँ हटेको छैन। चाहे पढे लेखेको नै महिला होस्, महिलालाई महिलाकै रूपमा हेर्ने र पुरुषलाई चाहिँ नपढेकै भए पनि एउटा यो सक्षम हो, पुरुष हो भन्ने खालको एउटा समाजमा चाहिँ पितृसत्तात्मक सोच हटेको छैन। र आज पनि महिलाहरूलाई बाहिर निस्केर हिँड्दा कुनै राजनीतिको कुनै पद लिइहाल्यो भने पनि फलाना नेताको नजिक थिए भनेर एउटा चरित्रसँग जोडिदिने होइन, त्यो कुराहरू छन् भने एउटा आर्थिक रूपले पनि महिलाहरू सशक्त छैनन्। आज संविधानमा जति नै महिला अधिकारका कुराहरू गरे पनि पार्टीका विधानभित्र अटाउन सकेको अवस्था छैन। संविधानले चाहिँ प्रमुख र के अरे उसका कुराहरू जुन छ नि, एउटा समिति गठनका विषयका संस्थागत कुराहरूदेखि लिएर संविधानमा जुन 33% का कुराहरू ल्यायो भने विधानले त्यो अटाउन सकेको अवस्था अहिले पनि छैन। नेतृत्व र निर्णायक तहमा महिलालाई अहिले पनि के अरे संविधानले दिएका अधिकारका कुराहरू संविधानमा कुनै पनि पार्टीले, मेरो पार्टी मात्रै म भन्दिनँ, मैले आस्था गरेको मात्रै भन्दिनँ, अरू पनि पार्टीले अटाउन सकेको अवस्था छैन। र महिलाहरूलाई जोखिम छ तर गर्न नसक्ने भन्ने चाहिँ केही पनि छैन। किनकि कार्यक्रमको अन्तमा आइपुग्दाखेरि हाम्रो टेलिभिजन हेरेर बसिराख्नुभएका नेपाली जनतालाई के भन्न चाहनुहुन्छ संसद विघटनका बारेमा? यसले देशलाई अस्थिरतातिर धकेलिरहेको छ, यसले देशलाई सङ्कटमा पारिरहेको छ। यो मैले अघि पनि भनेको कुरा, यो कोभिड-19 को जुन यो विश्वव्यापी रूपमा एउटा महामारीको रूपमा फैलिएको छ, यसले डरलाग्दो रूपमा चाहिँ एउटा देशलाई एउटा आर्थिक त छँदैछ होइन, आफ्नो ज्यान र धनको उत्तिकै चाहिँ नष्ट भइरहेको अवस्था छ भने यो अवस्थामा अब यसलाई चाहिँ चर्काएर अर्को महामारी थपिएको छ। यसलाई चाहिँ राम्रो तरिकाले चाहिँ अब के अरे यो गर्नुपर्छ, अवतरण गर्नुपर्छ जस्तो लाग्छ। प्रतिपक्षी दलले, सर्वोच्चले गरेका निर्णय अनि अब जो तह र तबकामा हुनुहुन्छ
उहाँहरूले चाहिँ यसलाई यो देशको संविधानलाई धरापमा नपारी यो देशलाई सङ्कटमा नपारी एउटा राम्रो तरिकाले चाहिँ यो देशको उन्नति प्रगति र होइन एउटा संविधानको संरक्षणको निम्ति चाहिँ सबैले मिलेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। हवस् त, नमस्कार। हवस् त, धन्यवाद, नमस्कार। मलाई यस कार्यक्रममा बोलाइदिनु भएको छ, एकदम खुसी लाग्यो है। एउटा महिलाहरूलाई पनि यो एउटा सामाजिक अहिलेको यो विषम परिस्थितिमा तपाईँहरूका भनाइ के छन् भनेर जुन एउटा यो बोल्ने अवसर चाहिँ यो कृति टेलिभिजनले दिएको छ, लगायत हजुर मोहन सरलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार। दर्शक महानुभावहरू, अहिले हेरिराख्नु भएको छ कृति टेलिभिजनको कार्यक्रम हाम्रो सरकारमा सरोकारको विषय बनाएका थियौँ संसद विघटनलाई। संसद विघटनको विषयमा महिलाहरू के भन्छन्, त्यसमा पनि स्थानीय तहमा बसेर राजनीति गरिरहेका व्यक्तिहरूको विचार कस्तो छ, आज हामीले सुन्ने र सुनाउने अवसर पायौँ। यसबाट पनि हामीले तल्लो तहकादेखि माथिल्लो तहकासम्म विचारहरू बुझ्ने अवसर पाएका छौँ। यो अनियलतालाई चिन्ने कोसिस गरेका थियौँ, धेरै हदसम्म हामी सफल भयौँ होला। त्यसका लागि आजका हाम्रा गेस्ट अथवा अतिथि हुनुहुन्थ्यो कोपिला भट्टराई। उहाँ धरानको महानगरपालिका वडा नम्बर 6मा स्थायी बसोबास गर्दै आउनुभएको छ भने महिला सञ्जाल धरानकी उपाध्यक्ष हुनुहुन्छ। नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 1 को क्षेत्रीय सदस्य रहनु भएको छ। त्यस्तै गरिकन नेपाल महिला सङ्घकी जिल्ला सदस्य समेत रहनु भएको छ र उहाँलाई हाम्रो कार्यक्रममा आएर आफ्नो महत्त्वपूर्ण विचार राख्नु भएकोमा धन्यवाद ज्ञापन गर्न चाहन्छु र उहाँसहित म कार्यक्रम प्रस्तुता मोहन श्रेष्ठ पनि फेरि भेट्ने बाचाका साथ बिदा चाहन्छु। अनि यहाँलाई आफ्नो विचारहरू राख्न इच्छा भएमा हामी यहाँलाई स्वागत गर्न चाहन्छौँ। थ्याङ्क यू, नमस्कार।